भगवान बुद्ध नेपालमा जन्मिनु भएको हो भनेर हामी धेरै गर्व गर्दछौँ। नेताहरू पनि धेरै भाषण गर्दछन्। तर जति गर्व गर्दछौँ त्यसको तुलनामा बुद्ध जन्मेको देश नेपालमा न बुद्ध धर्मको विस्तार हुन सक्यो, न बुद्ध धर्म दर्शनको प्रभाव नै बढ्न सक्यो। विश्वमा बढ्दा नेपालमा बढ्न नसक्नुमा नेतृत्वकै कारण देखिन्छ। यो चिन्ताको विषय हो। यो अवस्थाले देखेर 89 औं जन्मदिन मनाइरहनुभएका श्रद्धेय धमवती गुरुमालाई चिन्ता बढेको छ। एक रिपोर्ट। जसको चित्त शुद्ध हुन्छ ऊ जीवनमा खुसी हुन्छ र मनले आँटेका कामहरू पूर्ण सफल हुन्छ। त्यस्तो व्यक्तिले जस्तोसुकै सङ्कटको पनि सजिलै समाधान दिन सक्छ। यसको लागि लोभ मोह त्याग्नुपर्छ, सहयोगी भावना हुनुपर्छ। भगवान बुद्धको उपदेशमा उल्लेखित यो भनाइलाई धेरैले व्यवहारमा उतार्न खोज्छन् तर सक्दैनन्। सर्वसाधारणदेखि नेतृत्वमा रहने सबैको लागि यो भनाइ सान्दर्भिक छ। तर ढाँट र छलको यो दुनियाँमा यो अनमोल दिव्य उपदेश भगवान बुद्धका असल अनुयायीले मात्र पालना गर्दछन्। भगवान बुद्धको असल अनुयायी मध्येको एक हुनुहुन्छ धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमा। व्यक्तिगत इच्छा आकाङ्क्षा सबै त्यागेर जीवनभर बुद्ध शिक्षाको माध्यमबाट बुद्ध धर्मको विस्तारमा लाग्नुहुने गुरुमा बुद्धको उपदेश सबै जगतको प्राणीको लागि जीवन उपयोगी भएर पनि नेपालमा व्यवहारमा कार्यान्वयनमा आउन नसकेकोमा चिन्तित देखिनुहुन्छ। भगवान बुद्ध नेपालमै जन्मनु भएकोमा हामी जति गर्व गर्दछौँ त्यसको तुलनामा नेपालमा न बुद्ध धर्मको विस्तार हुन सक्यो, न बुद्ध शिक्षाले नै व्यापकता पाउन सक्यो। यसैमा गुरुमालाई चिन्ता छ, चित्त दुखेको छ। हुन पनि हो, नेपालबाट अन्य देशमा विस्तार भएको बुद्ध धर्म कतिपय देशमा 100% मान्दछन्, तर नेपालमा भने 10% हाराहारीमा मात्रै देखिन्छ। कतै भएका यति पनि कम हुँदै जाने त होइन भन्नेमा चिन्ता व्यक्त गर्दै श्रद्धेय गुरुमा मानव जीवन रहेसम्म बुद्ध धर्मको अन्त्य हुँदैन भन्नुहुन्छ। धर्म भनेर कहिले समापन हुँदैन, होइन? जहिलेसम्म जन्म मर्नबाट मुक्त हुँदैन त्यति बेलासम्म धर्म गर्म समापन हुने गर्न हुँदैन। विक्रम सम्वत 1991 साल असार महिनाको पूर्णिमाको दिन ललितपुरमा जन्मनुभएका धम्मवती गुरुमाको 89 औं जन्मदिन मनाइएको छ। आफ्नो जन्मदिनको अवसरमा सबैलाई शुभकामना दिनुहुँदै गुरुमाले विश्व शान्तिको लागि अपिल गर्नुभएको छ। शान्तिको सन्देश नेपालबाटै विश्वमा छर्नुपर्छ भन्ने भावना राख्नुहुने गुरुमा नेतृत्वमा बुद्ध शिक्षाप्रति चेतना नबढेकोमा चिन्तित देखिनुहुन्छ। नेताहरूको मनमा पनि होइन धर्म चित्त आउन सबै जनतालाई माया गर्नु सकोस्। बुद्ध जन्मिएको देश त हो, तै पनि है नेताहरूको मगजमा बुद्ध ज्ञान चाहिन्छ भने चेताउन आएको छैन। लोभ क्रोधमा फसेर बसेकोले बुद्ध धर्म त लोभ क्रोध हटेर शान्ति मार्ग हो। शान्ति मार्ग चाहिन्छ भने ज्ञान नआएसम्म उन्नति हुँदैन। यो भगवान् बुद्ध त लुम्बिनी बन नेपालमा जन्मेको हो। यो नेताहरू सबै भगवान्को ज्ञान लिएर देश शान्ति गर्नै पर्छ भने ज्ञान लिनु पर्छ। 14 वर्षमा गृहस्थी जीवन त्यागेर 14 वर्ष प्रवासमा रहेर बुद्ध धर्ममा अथाह ज्ञान बटुल्नुभएका श्रद्धेय धम्मवती गुरुमा नेपालमा पनि बुद्ध शिक्षा जनजनमा पुगेको देख्न चाहनुहुन्छ। बुद्ध शिक्षा मार्फत नै छोरी शिक्षा र समाजको विकृति विरुद्ध अभियान थाल्नुभएका गुरुमाकोमा आशीर्वाद थाप्न असङ्ख्य नेता र बुद्धिजीवीहरू पनि पुग्दछन्। मन्त्री र प्रधानमन्त्री भएका धेरै व्यक्ति गुरुमाकोमा आशीर्वाद लिन पुगे, तर तिनै नेताहरू सरकार सञ्चालन र नेतृत्वमा पुग्दा बुद्ध शिक्षाको विस्तारमा मौन देखिन्छन्। धर्मको कुरा नगरौँ भन्छन्। बुद्ध धर्म होइन दर्शन हो भन्ने थाहा हुँदा पनि यस्तो भन्नु उनीहरूलाई कुन नैतिकताले दिन्छ? यदि त्यसो हो भने नेपालमा विदेशी आउँदा र विदेश भ्रमणमा जाँदा पाहुनालाई खुसी पार्न उनीहरू बुद्ध मूर्ति उपहारको रूपमा किन टक्र्याउँछन्? भगवान बुद्धको जन्मस्थल लुम्बिनी भनेर गर्व गर्ने हामी नेपालीको नेतृत्वलाई त्यसो गर्न सुहाउँछ? यदि नेतृत्वमा नैतिकता छ भने श्रद्धेय धम्मवती गुरुमालाई राष्ट्रिय पहिचान दिन र नेपालमा बुद्ध शिक्षाको विस्तार गर्न अब ढिलो गर्नुहुन्न। 3 तहको सरकार यसमा गम्भीर हुनै पर्छ।
न्यूज डेस्क बोधी टेलीविजन।